नमस्कार। जनस्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने कार्यक्रम एभेन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। पछिल्लो सातादेखि काठमाडौँ लगायत देशभरका अस्पतालमा स्वास्थ्य कर्मी संक्रमित हुने दर अप्रत्याशित रूपमा वृद्धि भएको छ। सरकारले कोरोनाको समयमा खटिँदै आएका स्वास्थ्य कर्मीलाई उचित सेवा प्रदान गर्न समेत सकेको छैन, जसका कारण तेस्रो लहरको सुरुवातसँगै स्वास्थ्य कर्मीहरू थमाथम संक्रमित भइरहेका छन्। सबैभन्दा बढी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 35 चिकित्सक सहित 115 स्वास्थ्य कर्मी संक्रमित छन्। वीर अस्पतालमा 13 चिकित्सक सहित 44 स्वास्थ्य कर्मी र पाटन अस्पतालमा 8 चिकित्सक सहित 24 जना स्वास्थ्य कर्मी होम आइसोलेसनमा छन्। बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा पनि 3 जना चिकित्सक सहित 14 स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका 6 स्वास्थ्य कर्मी संक्रमित भएका छन्। यसै गरी रोल्पाको जिल्ला अस्पतालमा कार्यरत चिकित्सक सहित आधा दर्जन भन्दा बढी स्वास्थ्य कर्मीमा संक्रमण भएको छ। सम्पूर्ण स्वास्थ्य कर्मीले पूर्ण खोप लगाए पनि संक्रमित बनेपछि अस्पतालहरूमा संकट पैदा भएको छ। स्वास्थ्यविदहरूले कोरोनाको समयमा पर्याप्त स्वास्थ्य सामग्री तथा सुरक्षा प्रदान गर्न नसकेको आरोप लगाएका छन्। स्वास्थ्य कर्मीलाई गुणस्तरीय पिपीहरू, गुणस्तरीय मास्कहरू ती दिनु पर्यो, किनकि हामी यहाँ आएको अधिकांश पिपी र मास्क चाहिँ गुणस्तरहीन छन्। जस्तो हामीले बाहिर लाएर हिँड्दा लगाउने र जस्तो चाहिँ बिरामी चेक गर्दाखेरि इन्डोरमा अथवा चाहिँ कोभिड वार्डमा अथवा चाहिँ भनौँ आइसियुमा लगाउने चाहिँ धेरै फरक हुन्छ। त्यो हुँदाखेरि एकदमै गुणस्तरीय सामग्रीहरू स्वास्थ्य कर्मीहरूलाई दिनु पर्यो। तथ्याङ्क अनुसार पछिल्लो समय कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। अझ अहिले देखिएको ओमिक्रोन संस्करण बढी संक्रामक भएका कारण संक्रमण बढ्ने सहजै अनुमान लगाउन सकिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा पनि संक्रमण दर तीव्र रूपमा उकालो लाग्ने क्रममा छ। यो हप्ता 29.7% बढेर कुल 75,610 आरटीपीसीआर परीक्षण गरिएका छन्, जसमध्ये 21,149 संक्रमण पुष्टि भएका छन्, अर्थात् संक्रमण दर 28% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 21.8%ले बढेको छ। तेस्रो लहरको सुरुवाती चरणमा यति धेरै चिकित्सक कोरोना संक्रमित हुनाले स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव हुने निश्चय नै छ। अझै कोरोना संक्रमितको संख्या उकालो लाग्ने क्रममा रहेको र कोरोना संक्रमणको उत्कर्ष बिन्दु आउन बाँकी भएको अवस्थामा अहिले नै यति धेरै चिकित्सकहरूमा संक्रमण देखिनुले भविष्यमा आउन सक्ने स्वास्थ्य सङ्कट सोचे भन्दा भयावह नहोला भन्न सकिन्न। दर्शकवृन्द, पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालमा कार्यरत कर्मचारी तथा चिकित्सकहरूमा समेत संक्रमण बढ्न थालेको छ, जसका कारण जनशक्ति अभाव हुने देखिएको छ। यसै सन्दर्भमा आज हामी त्रिवी शिक्षण अस्पतालमा जनशक्ति अभाव हुन नदिन के गरिँदैछ तथा यहाँ कार्यरत कर्मचारीहरूको सुरक्षाका लागि प्रशासनले के कस्ता व्यवस्थापन गरेका छन् भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बम। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। पछिल्लो समय अहिले चिकित्सकमा पनि कोरोना संक्रमण देखिने एकदमै क्रम बढेको छ। त्रिवी शिक्षण अस्पतालमा पनि धेरै चिकित्सकहरू अहिले संक्रमित हुनुहुन्छ। अहिले त्रिवी शिक्षण अस्पतालमा चाहिँ कतिजना जस्तो चिकित्सक तथा स्वास्थ्य कर्मी यो नर्सहरू संक्रमित हुनुहुन्छ, यसको कारण चाहिँ के देख्नुहुन्छ हजुरले? अब अहिले चाहिँ हामीसँग करिब अस्ति केही दिन अगाडिसम्म 60 जना, त्यसपछि 100 हुँदाहुँदै 150 जनासम्म भइसक्नु भएको छ र आज धेरै पीसीआर टेस्ट गर्ने ठाउँमा पनि धेरै लामो क्यू देखिराख्नु भएको छ। जनस्वास्थ्य कर्मीहरू, हाम्रो चाहिँ स्टाफ नर्स सिस्टरहरू, चिकित्सक, रेजिडेन्टहरू पनि होइन, किनभने यहाँ धेरै रेजिडेन्टहरू हुनुहुन्छ वार्डमा काम गर्ने
रेजिडेन्ट विद्यार्थी डाक्टर साहबहरू, त्यस्तै गरेर वार्ड एटेन्डेन्ट दिदीहरू तथा त्यहाँ दाइभाइहरू धेरैजना चाहिँ अहिले साधारण लक्षण देखिने भएको छ, रुगाखोकी ज्वरो, र उहाँहरू पिसिआर गर्दाखेरि परीक्षण गर्दाखेरि पोजिटिभ आएको अवस्था छ। र यसमा चाहिँ के हुनसक्छ भने अहिले यो WHO ले प्रक्षेपण पनि गरेको थियो होइन, यो ओमिक्रोन भाइरस जुन चाहिँ डेल्टा भाइरस पछिको म्युटेसन भएर आएको 35 स्पाइक्स प्रोटिनहरू चेन्ज भएर आएको छ, यसको स्पाइक्सहरू, यो चाहिँ यसको एकदम स्प्रेड ट्रान्समिसिबिलिटी एकदमै हाई छ होइन, सर्ने सङ्क्रमण दर। अब तथापि अब सिभिरिटी अर्थात् अस्पतालमा भर्ना हुनेको सङ्ख्या, अक्सिजन चाहिनेको सङ्ख्या के कति हुने त्यो त हेर्दै जानुपर्छ, तर पनि एकदमै 50 गुणा बढी छिटो सर्ने यो होइन, भन्दा 200-300 गुणासम्म पनि छिटो सर्छ यो डेल्टाभन्दा। यसको मुख्य रूप नै, यसको गुण नै छिटो सर्ने हो। तसर्थ त्यो कारणले गर्दा, किनभने हामी कहाँ शिक्षण अस्पतालमा 600-700 जना बिरामी भर्ना पनि हुनुहुन्थ्यो र कतिपय बिरामीहरू पिसिआर परीक्षण गर्दा चाहिँ उहाँहरू क्यारियर मात्रै भएर आउनुभएको थियो, पछि पोजिटिभ आयो, वार्डका बिरामीहरूको पनि पोजिटिभ आयो। त्यस्तै गरेर हामी कहाँ 15-20 जना त सधैँ कोभिडका बिरामीहरू भर्ना भइराख्नु भएकै थियो। हामीले वैशाखदेखि अर्थात् 2 वर्ष भइसक्यो लगभग इमर्जेन्सी र वार्डहरू सञ्चालन गरिराखेकै छौँ, त्यहाँबाट पनि सरेको हुनसक्छ र बाहिरबाट पनि सरेर आएको हुनसक्छ। त्यसैले गर्दाखेरि नेपालमै अहिले पोजिटिभिटी रेट एकदमै जसरी बढिराखेको छ, त्यसै गरेर हाम्रो अस्पतालमा पनि जनस्वास्थ्य कर्मीहरू तथा चिकित्सक रेजिडेन्टहरूमा पोजिटिभ बढी नै देखा परिराखेको छ। यो अस्पतालमा अब यो कोभिड पोजिटिभ देखिनेमा चाहिँ ओमिक्रोन छ भनेर पुष्टि भइसकेको छ कि छैन, के छ यसको जिन सिक्वेन्सिङको लागि पठाएको छ? अब जिन सिक्वेन्सिङको लागि त अब नेपाल सरकार नै त्यसको लागि पहल गर्नुपर्ने हो होइन। उहाँहरू आएर हाम्रो पिसिआर ल्याबबाट लिएर गएर टेकुमा जिन सिक्वेन्सिङ गर्ने ल्याबमा लगेर परीक्षण गर्न सक्नुहुन्छ। तर पनि हामीले यतातिर विशेष ध्यान नदिएको गरेको छैन भनेपछि जिन सिक्वेन्सिङको प्रक्रिया चाहिँ अब मन्त्रालयले गरिराख्नु भएकै छ होइन, जहाँसम्म मलाई लाग्छ, किनभने कति छन् भनेर उहाँहरूले ऱ्यान्डम स्याम्पलिङ गरेर लिएर जानुहुन्छ। तथापि अहिले चाहिँ हामी कहाँ चाहिँ हामीले चाहिँ विशेष गरेर छुट्याउने कोसिस किन नगरेको भने पिसिआर पोजिटिभ भनेपछि कोभिड पोजिटिभ हुनुभयो, जसलाई लक्षण छ, साधारण लक्षण छ, उहाँहरूलाई होम आइसोलेसनमा बस्ने सल्लाह दिने र एक्सरे गरेर पठाउने, साधारण जाँचहरू गरेर पठाउने र यदि केही वार्निङ साइनहरू दिने, जस्तो अब एक्सरे पनि गरेर हेर्ने, न्युमोनिया छ, अक्सिजनको आवश्यकता पर्न थाल्यो भने छिटोभन्दा छिटो एकदमै अप्ठ्यारो परिस्थिति आयो भने इमर्जेन्सी अस्पतालको कोभिड इमर्जेन्सीमा आउनु होला भनेर सल्लाह दिएर पठाउँछौँ। र अक्सिजन चाहिने बिरामीहरू र विशेष गरेर दीर्घकालका रोगीहरू जस्तो दमका बिरामीहरू हुन् या चाहिँ क्यान्सरका, मधुमेहका बिरामीहरू या डायलिसिसमा भएका बिरामीहरू, यिनीहरूलाई चाहिँ हामीले भर्ना नै गरिदिइराखेका छौँ। अब यो चिकित्सकहरू, यो अस्पतालमा काम गर्ने सबै स्टाफहरूको लागि चाहिँ प्रशासनले सुरक्षाको के चाहिँ गरिदियो भने चाहिँ अलिकति सुरक्षित हुन्छ नि? यो समयमा त एकदमै फ्रन्टलाइनमा बसेर खटिएर काम गर्नुपर्ने छ, एकदमै धेरै जोखिममा त हुनुहुन्छ नि। यो जोखिम कम गर्न, न्यूनीकरण गर्न यसको लागि लागेको अवस्थामा चाहिँ सरकारले चाहिँ के गरिदियो भने चाहिँ चिकित्सकहरूलाई चाहिँ काम गर्नलाई सहज र अलिकति मोटिभेट पनि हुन्थ्यो त? अब यो चाहिँ त्यही हो, छिटोभन्दा छिटो अब सहज रूपमा पिपी पुर्याउने होइन, प्रोटेक्टिभ इक्विपमेन्टहरू, गाउन ग्लोभ्सहरूको उपलब्धता गराउने र अर्को कुरा खोप पनि कतिपयले पाउनु पनि भएको छैन जस्तो लाग्छ मलाई, जनस्वास्थ्य कर्मीहरूले पनि नपाएको भन्ने कुराहरू आइराखेको छ विभिन्न कारणहरूले गर्दाखेरि। उहाँलाई छिटोभन्दा छिटो खोपको दायरामा ल्याइदिने र बुस्टर डोजको पनि अब आजबाट सुरु पनि, भोलिबाट सुरु पनि हुँदैछ बुस्टर डोजको व्यवस्थाहरू गर्ने। तथापि अब यसमा त सेल्फ प्रोटेक्सन हामी हुनुपर्छ, जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्नुपर्छ हामीले पनि। अब हामी कोभिड वार्डमा बिरामीहरू हेरिराखेको हुनाले हामीले पनि डिस्टेन्स मेन्टेन गरेर नै हेर्ने हो बिरामीहरूलाई अहिले पनि होइन, र बिरामीलाई छुनै पर्यो भने पिपी लगाएर मात्रै छुने हो, किनभने यसको सङ्क्रमण दर एकदमै बढी छ होइन, र लक्षणहरू आयो भने गाह्रो बनाउनु पनि सक्छ, किनभने अहिलेसम्म त हामीले यो 1-1.5 हप्ता मात्रै भयो अहिले ओमिक्रोन सुरु भएको, त्यो कारणले गर्दाखेरि भोलिका दिनहरू चाहिँ हेर्नै पर्ने हुन्छ। स्प्रेड रेट हाई भएर कति सङ्ख्यासम्म पुग्छ, जस्तो अब करिब 10,000 पुगेको थियो प्रत्येक दिन पोजिटिभ रेट दोस्रो लहरमा भने, यहाँ कतिसम्म पुग्छ त्यो चाहिँ हेर्दै नै जानुपर्छ। जुन क्रममा चाहिँ अहिले चिकित्सकहरू अस्पतालमा नै काम गर्ने स्वास्थ्यकर्मी, नर्सहरू सबै यो सङ्क्रमित हुँदाखेरि अब पछि चाहिँ झन् बढी भएको अवस्थामा चाहिँ यो स्वास्थ्य सेवा प्रवाहमा चाहिँ कतिको गाह्रो हुन्छ त? अब यो त असर देखा पर्न थालिसक्यो, किनभने हामीले हिजो भर्ना गर्न नसक्ने परिस्थिति आएको थियो, किनभने हामीसँग एसडियुमा जम्मा 18 बेड हो, 5 जना मात्रै बिरामी हुनुहुन्छ। आइसियुमा कोभिड आइसियुमा सीमा अहिले करिब 8-9 जना बिरामीले उपचार गराइराख्नु भएको छ, किनभने एकैचोटि 11 जना सिस्टरहरू पोजिटिभ आउनु भएको छ त्यहाँ पनि होइन। त्यस्तै गरी एसडियुमा पनि अहिले जनशक्ति उहाँहरू पोजिटिभ भएर घरतिर बसिराख्नु भएको छ होम आइसोलेसनमा। वार्डमा पनि एउटा वार्डमा जम्मा
हामीसँग करिब 27-28 वटा क्यापेसिटी भएकोमा जम्मा 5 जना बिरामीहरूको उपचार भइराखेको छ। किनभने हामीसँग जनशक्तिको अभाव चाहिँ खड्किन थालेको छ। तथापि उहाँहरू होम आइसोलेसनमा हुनुहुन्छ। 2-3 दिनमा यसमा चाहिँ अस्पताल व्यवस्थापनले अन्यत्रतिर, किनभने अन्यत्रतिर नन कोभिडका बिरामीहरू पनि अब घट्ने क्रम, अपरेसन सर्जिकल अपरेसनहरू कम हुँदै गएका छन्, अस्पतालमा भिडभाड कम हुँदै गएको छ, भर्ना सङ्ख्या पनि घट्छ। त्यसैले अन्यतिर वार्ड नन कोभिड वार्डहरूमा कम गरेर यता ल्याउने कि भन्ने सोचाइ पनि भइराखेको छ। तदारुकताका साथ अस्पताल प्रशासनले यसमा चाहिँ काम गरिराखेको छ। र मलाई लाग्छ छिट्टै भोलि पर्सि नै हामी अन्य वार्डहरू पनि सञ्चालनमा ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। यो हजुरले भनेको यो ओमिक्रोन एकदमै सङ्क्रामक पनि छ, यो पुष्टि भएको छ। यो सङ्क्रामकमा चाहिँ अब यसले अझै धेरै सङ्क्रमित बनाएको अवस्थामा चाहिँ राज्यतर्फबाट चाहिँ के गर्नु पर्ला? जस्तो जोखिम भत्ता दिने पनि स्वास्थ्य कर्मीलाई भनेको छ, कतिपय ठाउँमा पाएको छैन नि त। जोखिम भत्ताकोमा चाहिँ के भन्नुहुन्छ? जस्तो स्वास्थ्य कर्मीलाई त्यो एउटा प्रोत्साहन स्वरूप दिएको नि, किनभने तपाईँहरू एकदमै सङ्क्रमितसँगै एकदम जोखिम मोलेरै काम गरिराख्नु भएको छ नि। जोखिम भत्ताको विषयमा चाहिँ के भन्नुहुन्छ? नदिँदाखेरि चाहिँ के हुन्छ? जोखिम भत्ता त अहिलेसम्म एकचोटि दिएको कुरा याद छ मलाई, होइन? दिएको छैन। त्यो अब सरकारले बोलिसकेको कुरा, त्यसमा चाहिँ सरकारले यसलाई पुरा गर्नुपर्छ। त्यस्तै अस्पतालमा अब शिक्षण अस्पताल अहिले अर्ध सरकारी अस्पताल हो, होइन? यहाँ केही पैसा नेपाल सरकारले पनि दिनुपर्ने हुन्छ र हामीले यहाँ निःशुल्क चलाएको छौँ वार्डहरू, आइसियुहरू, होइन? र हाम्रो पनि नेपाल सरकारले अस्पताललाई दिनुपर्ने रकमहरू पनि नआएको भन्ने कुरा मैले सुनेको छु, होइन? त्यसैले त्यसमा पनि पहल गरिदियो र सरकारले तुरुन्तै गरिदियो भने हामीलाई काम गर्न, अस्पताल प्रशासनलाई तदारुकताका साथ काम गर्न पनि सहज हुने थियो र फेरि अस्पतालले त्यही अनुरूप अगाडि बढ्न पनि, होइन? अन्य बिरामीहरूलाई भर्ना गर्दाखेरि फेरि अहिले ती रकमहरू बाँकी नै रहेको भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि अस्पताल प्रशासनलाई र अस्पताललाई नै सहज हुने थियो जस्तो मलाई लाग्छ। हजुर पनि अब यो कोभिड सङ्क्रमितको उपचारमा खटिराख्नु भएको छ, यसमा चाहिँ तपाईँले अब आफ्नो सुरक्षाका लागि चाहिँ के कस्ता खालका चाहिँ उपाय अपनाउँदै आउनुभएको छ? अब त्यही हामीले चाहिँ अहिले अब डिस्टेन्स मेन्टेन गर्छौँ। जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालन त गर्नै पर्यो वार्डमा पनि, किनभने फ्रन्टलाइनरहरूलाई जसरी अन्य चिकित्सक रेजिडेन्टहरू, नर्सिङ स्टाफहरूलाई भएदाखेरि हामीले ठुलो अभाव यहाँ झेलेको छौँ जनशक्तिको, होइन? त्यसै गरेर हामी चाहिँ एकदमै अलर्ट छौँ, सचेत छौँ, सतर्क छौँ, डिस्टेन्स मेन्टेन गर्छौँ, होइन? त्यस्तै गरेर हामीले बिरामी छुनै पऱ्यो भने पनि, जानै पऱ्यो भने पिपिई लगाउने व्यवस्था चाहिँ गरेको छौँ। त्यस्तै गरेर सरसफाइको ध्यान दिने कुराहरू, त्यस्तै गरेर हामीले खोपहरू पनि लगाएका छौँ, होइन? र धेरै जसो हामी जस्तै फ्रन्टलाइनरहरू त सङ्क्रमित पनि भइसकेका छौँ हामी, होइन? एकपटक पोहोरको बेलामा सङ्क्रमित भइसकेका छौँ। तसर्थ हामी त्यही हो, सचेत र सतर्क रहेर चाहिँ कुनै पनि बेलामा कोभिड हुनसक्छ र कुनै पनि बिरामीलाई कोभिड छ भन्ने दिमागमा राखेर हामी चाहिँ बिरामी जाँचिराखेका छौँ। के पनि सुन्नमा आउँछ भने डाक्टर साहब, जस्तो कोभिड सङ्क्रमित उपचारमा हुनुहुन्छ र त्यहाँ चाहिँ जाने चाहिँ वरिष्ठ खालको चिकित्सकहरूले चाहिँ बिरामी नहेर्ने भन्ने धेरै गुनासो आउँछ है? के छ, किन खासमा चाहिँ अब अलिकति वरिष्ठ डाक्टरहरूले चाहिँ नहेरेको गुनासो चाहिँ किन आउन थालेको त? अब यसमा चाहिँ कोभिडमा धेरै बिरामीहरू भर्ना हुन्छन्, होइन? अब यसमा वरिष्ठ डाक्टरहरू हामी कम नै छौँ। त्यसले गर्दाखेरि हामीले यतातिर पोलिसीतिर पनि हेर्नुपर्ने हुन्छ, होइन? अस्पतालको व्यवस्थापनतर्फ पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यसै गर्दाखेरि हाम्रो चाहिँ त्रिवी शिक्षण अस्पताल रेजिडेन्टहरू नै अधिकांश जो एमडी फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर पढिराख्नु भएको छ, डिएमएमसिएस गरिराख्नु भएको छ, उहाँहरू कुशल हुनको लागि यहाँ आउनुभएको छ र उहाँहरूले बिरामी हेर्ने पूर्ण अधिकार छ र पूर्ण रूपमा हेर्न सक्नुहुन्छ। त्यही आधारमा हामीले कम्प्लिकेटेड बिरामीहरू र उहाँहरूलाई निर्देशन सहयोग गर्ने काम हामी गर्छौँ। र अन्यत्र चाहिँ प्रत्येक बिरामी हेर्न त हाम्रो यहाँ वरिष्ठ त धेरै कम नै हुनुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले सम्पूर्ण पाटोतिर पक्षतिर हेर्नुपर्ने भएको हुनाले हामीहरू चाहिँ कम्प्लिकेटेड बिरामीहरू, गुनासो गर्ने बिरामीहरू र सबै बिरामीहरू चाहिँ एकचोटि चाहिँ हेर्ने गरेका हुन्छौँ। तर डिटेलमा चाहिँ त्यहाँ बसिराखेको हाउस अफसरहरू हुनुहुन्छ, रेजिडेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ डिटेलमा हेरिराख्नु भएको हुन्छ र कुनै ठुलो समस्या पऱ्यो भने उहाँहरूले हामीलाई जति बेला पनि खबर गर्नुहुन्छ। अहिले यो शिक्षण अस्पतालमा धेरै नै अब अहिले सङ्क्रमित हुनुहुन्छ डाक्टरहरू पनि। अब यो बाहिरबाट आउने अरू सर्वसाधारणहरू चाहिँ बिरामीको लागि चाहिँ कसरी व्यवस्थापन कसरी गरिएको छ? अब बिरामीहरूलाई हामीले अहिले त हामीसँग करिब 28 जना जनरल वार्डमा र मैले अघि नै भने 8-10 जना 11 जना एसडियू र आइसियुमा गरेर 11-12 जना हुनुहुन्छ। तथापि हामीसँग शय्याहरू छन्, अक्सिजन पनि छ। अहिले स्वास्थ्य कर्मीहरू अलिक बढी इन्फेक्टेड भएर अलिकति हल्ड गरेको हो हामीले। नयाँ बिरामी भर्ना ल्याएको छ कि लग्छ? नयाँ बिरामी हामीले अस्तिको दिनसम्म पूर्ण रूपमा लिएको थियौँ, हिजो एकदमै कम गऱ्यौँ र आजबाट पनि हामी होल्डिङ सेन्टर फेरि सुरु गरेर नयाँ बिरामी लिने पक्षमै छौँ। अब 1-2 दिनमा त्यो समस्या समाधान हुन्छ होला। तैपनि हामी वीर अस्पतालसँग पनि कोअर्डिनेसनमा बसेको छौँ, होइन? उहाँ त्यहाँ ठुलो अस्पताल अहिले बनाउनु भएको छ, 300 शय्या भन्नुहुन्छ।
त्यो कारणले गर्दाखेरि त्यहाँ पनि हामी कोअर्डिनेसनमै छौँ र त्यहाँ खाली छ भने हामीले पठाइदिने गरेका छौँ र हामी छिटोभन्दा छिटो किनभने हामीले दोस्रो वेभमा करिब 405 जना भर्ना गरेको थियौँ र हामीलाई अझ के पनि थाहा छ भने फेरि प्रेसर आउँछ हामीले त्यही स्थिति पनि पुग्नुपर्ने हुनसक्छ र कुनै पनि अवस्थामा हामी अन्य वार्डहरूलाई पनि हामीले त्यो प्लान ABC गरेर गरेको छौँ अन्य वार्डहरूलाई पनि नन कोभिड वार्डलाई खाली गराएर बिरामीहरूलाई चाहिँ उपचार गर्ने व्यवस्था चाहिँ मिलाउँछौँ भन्ने चाहिँ अहिलेसम्म हामीहरू सोचाइमा छौँ। यो ओमिक्रोन संस्करणबाट चाहिँ कस्तो खालको लक्षण देखिन्छ? अलिकति कम नै भनेको चाहिँ संक्रामक भए पनि यसले स्वास्थ्यमा पार्ने असर अलिक कम भनिरहेको छ। तपाईँले हेर्दाखेरि चाहिँ ओमिक्रोन सङ्क्रमितलाई चाहिँ कस्तो खालको समस्या देखेको छ? अब ओमिक्रोनमा पनि त्यही रुगाखोकी ज्वरो लिएर आउने सामान्यतः टाउको दुख्ने शरीर दुख्नेहरू त हुनुहुन्छ, धेरैलाई PCR गर्नुहोस् भन्दाखेरि पोजिटिभ आएको अवस्था छ। तर पनि यसमा चाहिँ स्वाद र गन्ध हराउने भन्दा पनि घाँटी दुख्ने अलिक बढी हो कि जस्तो मलाई लाग्छ। घाँटी दुखेर आउने बिरामीहरू धेरै हुनुहुन्छ अनि खोकी लाग्ने साधारण घाँटी दुख्ने, तर पनि धेरै गम्भीरतातर्फ नगएको अवस्था जस्तो मलाई लाग्छ। मैले एक्सरे गर्दाखेरि होइन न्युमोनिया चाहिँ जस्तो दोस्रो वेभको बेलामा जसको पनि एक्सरे गरेर न्युमोनिया देखिन्थ्यो त्यसमा अलिक कमी हो कि जस्तो मलाई लाग्छ। त्यसैले फोक्सो भन्दा पनि यसले घाँटीतिर बढी असर गरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ अहिले चाहिँ तत्काल चाहिँ। तर पछि के हुन्छ अब केसहरू बढ्दै गयो त्यो त हेर्दै जानु नै पर्ने छ। भनेपछि अहिले अध्ययनकै क्रममा नै छ। अहिले अध्ययनकै क्रममा छ। जुन चाहिँ हजुरले भने घाँटी दुख्ने समस्या जस्तो अब कोभिडकै घाँटी दुखाइ र अन्य अहिले त चिसो पनि एकदमै छ, चिसोले घाँटी दुखेको र यो ओमिक्रोन या कोरोना सङ्क्रमण भएको चाहिँ कसरी थाहा पर्ने रहेछ? अब एक्ज्याक्टली त्यस्तो मेकानिजम छैन, किनभने हामीले जसरी फ्लू र डेल्टा भाइरस इन्फेक्सनलाई पनि छुट्याउने विभिन्न लक्षणहरूको कुराहरू गर्दाखेरि सामान्यतया रुगाखोकी ज्वरो आयो भने चाहिँ गइहाल्नुपर्छ अस्पताल भनियो र हामी छुट्याउन लाग्दाखेरि धेरै बिरामीलाई गाह्रो पनि भएको थियो र उहाँहरू अस्पताल पुग्न ढिलो पुग्नुभयो र सेवाबाट वञ्चित भएर धेरै गम्भीरतातर्फ पनि जानुभयो। तसर्थ अहिले चाहिँ छुट्याउने भन्दा पनि घाँटी दुख्यो, ज्वरो आयो, खोकी लाग्यो, रुगाखोकी लाग्यो भने नजिकको चिकित्सकको सल्लाहमा चाहिँ जानुपर्छ र उहाँहरूले यदि आवश्यक ठानेर PCR गर्नु पर्यो भने चाहिँ PCR गर्न पछि चाहिँ हट्नु हुँदैन। अझै सङ्क्रमित बढ्छ कि तपाईँले देख्दाखेरि अब यो पहिला पनि हजुर अब यो कोरोना सङ्क्रमितकोमा चाहिँ खटिराख्नु भएको छ, अहिले पनि खटिराख्नु भएको छ। अब सङ्क्रमित अझै कतिसम्म पुग्ला तपाईँले आकलन गर्दाखेरि कसरी हेर्नुहुन्छ? अब दोस्रो लहरमा चाहिँ हामीले करिब 10,000 प्रत्येक दिन पोजिटिभ रेट हामीले देखेको थियौँ र त्योभन्दा अधिक बढ्छ जस्तो मलाई लाग्छ योपल्ट, किनभने भारतमा हेर्दाखेरि पनि 1,50,000 पुगिसकेको अवस्था छ होइन। त्यसैले गर्दाखेरि अब बढ्दै जाने कहिलेसम्म जान्छ त्यो त भारतमा हेर्नुपर्छ होइन। भारतमा अब डिक्लाइन भयो, पिक पुगेर तल झर्न थाल्यो भने केही दिनमा यहाँ पनि झर्ने नै हो। त्यो हाम्रो बोर्डरबाट आउने केसहरू यो आयातित नै हो, बाहिरबाट आएको रोग हो। त्यसैले गर्दाखेरि अब यो दोस्रो वेभमा करिब 10,000 थियो भने यो चाहिँ त्योभन्दा बढ्न चाहिँ बढ्छ नै पक्कै पनि जस्तो मलाई लाग्छ। 10,000 किन अहिले नै 5,000 हाराहारीमा पुगिसक्यो, अब आज कति आउँछ होइन। त्यसैले गर्दाखेरि 10,000 भन्दा क्रस केही दिनमा मात्रै हामी 500बाट 5,000 पुग्न थालिसक्यौँ होइन। भनेपछि यो 10,000 भन्दा माथि निकै माथि चाहिँ जान्छ जस्तो मलाई लाग्छ। एकदमै धेरै सङ्क्रमितको सङ्ख्या दैनिक एकदम धेरै थपिन्छ होला पक्कै पनि। भनेपछि स्वास्थ्य क्षेत्रमा नि अहिले एकदमै धेरै तनाव त दिने भयो नि त। फ्रन्टलाइनहरू जस्तो हामीले मलाई अनुभव के छ भने हामीले पहिलो वेभमा चाहिँ धेरै कुराहरू अभाव भन्दा पनि औषधिहरू अभावहरू झेल्नु पर्यो होइन र शय्याहरू त पुगेकै थिए। पहिलोमा त्यति ठुलो समस्या, दोस्रोमा चाहिँ शय्या अभाव, अक्सिजन अभाव भयो। तर यसपालि चाहिँ शय्या र अक्सिजन भन्दा पनि तपाईँको जनशक्तिको अभाव, किनभने स्प्रेड रेट एकदमै बढी र जनशक्तिमा नै अब स्प्रेड हुन थाले, पोजिटिभ आउन थाल्यो भने त उहाँहरूले काम गर्ने कुरा आएन, उहाँहरू रेस्टमा जानु पर्यो, होम आइसोलेसनमा जानु पर्यो, गाह्रो भयो भने अस्पताल भर्ना हुनु पर्यो। तसर्थ यसपालि चाहिँ जनशक्तिको अभाव खड्किन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। भनेपछि अहिलेको जुन सङ्क्रमित दर हेर्ने भने नि पछिलाई त एकदमै गाह्रो हुन्छ जस्तो देखेको छ। अहिले त्यो हुनसक्छ, किनभने पक्कै पनि अब हामीले यो हेर्दै जाउँ 1-2 हप्ता चाहिँ जनशक्तिको अभाव चाहिँ खड्किन्छ नै र त्यसपछि भर्ना हुने सङ्ख्या पनि धेरै सङ्ख्या भयो भने त भर्ना हुने सङ्ख्या पनि पक्कै पनि बढ्न सक्छ र अस्पताल खचाखच भरिन समय त लाग्दैन। फेरि कोभिडमा त हामीले दोस्रो वेभमै देखिसकेको छौँ, करिब 1 हप्तामा सम्पूर्ण अस्पतालहरू पुरा भइसकेको थियो, स्वास्थ्य संरचना भत्किसकेको थियो नेपालकै भनौँ न है। त्यस्तै गरेर कुनै पनि बेलामा यो लहर बढेर गयो भने चाहिँ त्यो अवस्था आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यो अवस्थामा चाहिँ तर हामी अलिकति शय्या र अक्सिजनको हिसाबले चाहिँ अलि सुदृढ चाहिँ छौँ दोस्रो वेभभन्दा चाहिँ। यो सरकार पनि अलिकति गम्भीर नभएको जस्तो लाग्छ नि। पहिला जस्तो दोस्रो हाम्रो यो लहर आउँदाखेरि पनि अलिकति सरकारले गर्नुपर्ने तयारी अलिकति कमजोर देखेको छ। अहिले यो तेस्रो लहर आउँछ भन्ने आकलन त सबैले गरेको थियो नि जुन चाहिँ भारतमा बढ्दाखेरि, तर त्यति धेरै व्यवस्थापन के गर्ने कार्ययोजना पनि त्यति धेरै नल्याएको देखिन्छ। सरकारले यो कार्ययोजना अलिकति लिएर आएको भए सङ्क्रमित कम हुन सक्छ कि सक्दैन? अब त्यही हो, सरकारले अब जनचेतनाको अभिवृद्धि गराउने र खोपमा पनि ढिलाइ भएकै जस्तो लाग्छ। सरकारको प्रमुख प्राथमिकता खोप नै थियो, तथापि अझै पनि केही
बुस्टर डोजका लागि पर्खिराखेका छन् भने कैयौँ हामी दूरदराजमा गएर हेऱ्यौँ भने चाहिँ पहिलो डोज र दोस्रो डोज भ्याक्सिनै नलगाएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। त्यसैले गर्दा खोपमा पनि अलिकति ढिलासुस्ती भएकै जस्तो लाग्छ मलाई। त्यस्तै गरेर सरकारले तपाईँको चाहिँ यतातिर यो भिडभाडहरू सभा सम्मेलनहरूलाई कम गराउनै पर्छ। एकदमै छिटो यसरी स्मार्ट लकडाउनको नाममा खोल्नु हुन्थेन जस्तो लाग्छ मलाई। सरकार पनि आफै पनि त यसमा दोषी देखिन्छ नि। कति सभा सम्मेलन अधिवेशनकै कुरा गरौँ, त्योबाट त सङ्क्रमणलाई त अझै त्यो बढ्ने मौका त मिल्यो नि त। एक्ज्याक्टली त्यो कारणले सरकारी नियमहरू पनि ढिलाइ हुँदै गए, त्यो कारणले गर्दा पनि बढ्दै गएको हो। र अर्को कुरा स्वास्थ्य संरचनाहरू चाहिँ अब बनेकै छन् अहिले चाहिँ, किनभने हामीले एसडियू आइसियूका मोनिटरिङ बेडहरू भेन्टिलेटरहरू पायौँ होइन, विदेशी सहयोग होस् या नेपाल सरकारकै बजेटबाट, तिनीहरू चाहिँ यथावत नै छन्। र अहिले नन कोभिडका बिरामीहरू भर्ना भइराख्नु भएको छ र अक्सिजन प्लान्टमा चाहिँ एउटा प्रगति भएको छ। यदि चाहिएको खण्डमा ती शैय्या र आइसियू बेड मोनिटरिङहरू त तुरुन्तै फेरि कोभिडमै कन्भर्ट हुन्छन् कोभिड बिरामीकै लागि। र अर्को कुरा चाहिँ जस्तो अक्सिजनमा चाहिँ केही सुदृढ चाहिँ भएको छ, तर पनि अब जनस्वास्थ्य संरचनाहरू बिचमा चाहिँ सरकारले फेरि बिर्सेर अन्यतिर ध्यान मोड्दाखेरि फेरि यो समस्या आइपर्छ कि भन्ने सम्भावना छ। तर पनि मलाई लाग्छ नेपाल सरकारले अब तदारकका साथ छिटोभन्दा छिटो काम चाहिँ गर्न सुरु गरिहाल्नुपर्छ। डाक्टर साहब, यो कोभिडको अब महामारी चल्ने बित्तिकै नन कोभिड बिरामी चाहिँ अलिकति ओझेलमा पर्छन्। कतिपय चाहिँ स्वास्थ्य सेवा चाहिने नै बिरामी हुन्छन्, उनीहरूको अब बिरामी हुँदाखेरि अस्पताल आउनलाई सहज हुँदैन, किनभने सङ्क्रमण सर्ने जोखिम हुन्छ नि त। अब यस्ता खालका बिरामीलाई स्वास्थ्य सेवा दिनलाई कसरी गर्ने त? अब एउटा चिकित्सकको हिसाबले अब योपल्ट हामी धेरै सचेत छौँ त्यो कुरामा। त्यसैले गर्दाखेरि हामीले कतिपय वार्डहरूलाई कोभिड वार्डमा स्टिल अहिले पनि कन्भर्ट गरेका छैनौँ होइन, किनभने दोस्रो लहरको बेलामा धेरै नन कोभिड बिरामीहरूको पनि अकालमै ज्यान गएको छ, अस्पतालका शैय्या नपाएर या चाहिँ ढिलो आएर अस्पतालमा ढिलो चाहिँ एटेन्सन भएर पनि होइन, किनभने हामीहरू सम्पूर्ण कोभिडतर्फ ध्यान मोड्दाखेरि नन कोभिडका बिरामीहरूले भर्ना गर्ने मौकाहरू पाएनन्, ढिलो भयो, कतिपय समयमा उपचार पाएनन्, मृत्यु भएका छन्, धेरै घटनाहरू छन् होइन। प्राइभेट अस्पतालहरू पनि सम्पूर्ण कोभिडले गर्दा खचाखच भरिए। तसर्थ हामीले चाहिँ यसपालि चाहिँ अलि रिजिड छौँ यो मानेमा चाहिँ छिटोभन्दा छिटो कोभिड वार्डमा कन्भर्ट गर्नको निम्ति। र अहिले पनि हाम्रै मेडिकल आइसियूकै कुरा गरौँ, जहाँ 8 बेडको आइसियू भेन्टिलेटर सहित चलिराखेको थियो, जनशक्तिको अभावले गर्दा अहिले बन्द गर्नु परेको छ अनि अहिले शैय्याहरूमा सम्पूर्ण खाली छन्। त्यस्तै गरेर नन कोभिडका बिरामीहरूलाई कोभिड बढ्दै जाँदाखेरि ती बिरामीहरूलाई पनि अप्ठ्यारो चाहिँ पार्छ र अस्पताल आउने बित्तिकै सङ्क्रमण हुने डर होइन, उहाँहरूको कुरुवाहरूलाई पनि डर, कुरुवाहरू पनि आउन नमान्ने। त्यसैले नन कोभिडका बिरामीहरूलाई चाहिँ ठुलो शास्ति खेप्नुपर्ने अझै पनि हुनसक्छ। त्यसैले गर्दा नेपाल सरकारले ठुल्ठुला अस्पतालहरू, कोभिड कमान्ड अस्पतालहरू जस्तो वीर अस्पताललाई अहिले घोषणा गरे त्यस्तै अस्पतालहरू चाहिँ घोषणा गर्नुपर्छ। कोभिड डेडिकेटेड हस्पिटल ठुल्ठुलो बनाइदियो भने संरचनाहरू समय छ बनाइदियो भने तयारी, यदि भोलि बिरामी नआए पनि ती संरचनाहरू त सधैँको लागि काम लाग्छ। त्यसैले गर्दा कोभिड डेडिकेटेड ठुल्ठुला अस्पतालहरू चाहिँ छिटोभन्दा छिटो खडा गर्नको लागि होमवर्क चाहिँ गर्नुपर्छ नेपाल सरकारले अझै पनि। जुन अहिले नै हेर्दाखेरि नै अब जनशक्ति अभाव हुने जस्तो खड्किने त अहिले नै देखिसकेको छ। अब पछि अझै सङ्क्रमित बढ्दै गएको अवस्थामा त चिकित्सक र यो अस्पतालमा काम गर्ने सबैजनालाई त सङ्क्रमणको जोखिम छ नि त। यसमा चाहिँ अब जनशक्ति उत्पादनको लागि अब तत्काल अब सरकारले कस्तो खालको कदम चाल्न सकिन्छ जस्तो लाग्छ? अब यो अस्थायी जनशक्ति अभाव हो होइन, हेर्नुहोस् 3-4 दिनै भइसक्यो, कतिजना आइसोलेसनमा गएको, हामीले 10 दिन चाहिँ उहाँहरूलाई आइसोलेसनमा राख्ने, त्यसपछि काममा फर्काउने हो। तसर्थ यसको लागि अहिले परिपूर्ति गर्न चाहिँ अप्ठ्यारो छ। हेर्नुहोस् अस्पताल प्रशासनलाई पनि त्यहाँ 10 दिन बिदामा जाने भएको छ, उहाँको ठाउँमा अर्को ल्याएर राख्न पनि छ। त्यसैले गर्दा हामीले नन कोभिड क्षेत्रमा अहिले बिरामी कम हुँदै जाने सम्भावना छ, अपरेसनहरू कम हुने। त्यसैले गर्दाखेरि नन कोभिड वार्डतिर बिरामीहरू कम हुन थाल्यो भने त्यहाँको वार्डहरूलाई मर्ज गर्ने र त्यहाँ काम गरिराखेको जनशक्तिलाई यता ल्याउने भन्ने चाहिँ अस्पताल प्रशासनको योजना छ। अब यो सरकारकै कुरा आउँछ, सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब? यो जुन सरकारले गर्नुपर्ने भन्न त भनिरहेको हुन्छ, गरि पनि रहेको छ, कतिपय काम त नगरेको भन्न मिल्दैन, तर कतिपय कुरामा चाहिँ एकदमै लापरवाही नै गरेको देखेको छ। यो चिकित्सक भएको हिसाबले चाहिँ अब कस्तो खालको कदम, जस्तो अहिले चिकित्सकहरू धेरै हुनुहुन्छ, अहिलेसम्म हजुर त अहिले देखिनु भएको छैन, भोलि त के हुनसक्छ भने एउटा जोखिममा त तपाईँले काम गरिरहनु भएको छ नि, एउटा शारीरिक पनि हुन्छ, मानसिक तनाव पनि हुँदै हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूको लागि चाहिँ कस्तो खालको चाहिँ प्याकेजहरू ल्याइदिनुहुन्छ जस्तो लाग्छ? अब त्यही हो, अहिले चाहिँ जनशक्ति अभाव हुन नदिनलाई चाहिँ सरकारले खाली रहेका दरबन्दीहरूमा छिटोभन्दा छिटो परिपूर्ति गर्ने, नभए करारमा लिएर भए पनि अस्पतालहरू चलाउने यो व्यवस्था चाहिँ गर्नुपर्छ। बजेटहरूलाई तर्जुमा गर्ने र जहाँ निकासी भएको छैन अस्पतालहरूमा पनि कतिपय ठाउँमा अस्पतालहरूले पाउन पनि बाँकी रहेको छ, सरकारी अस्पतालले समेत होइन, कोभिडको
वार्डहरू शैय्याहरू अक्सिजनहरू दिए बापत अथवा कोभिड वार्डहरू सञ्चालन गरे बापत तिनीहरूलाई छिटोभन्दा छिटो परिपूर्ति गर्नु पर्यो र उहाँहरूले चाहिँ प्रत्येक अस्पतालसँग सम्बन्धित व्यक्तिहरूसँग छलफलमा जानु पर्यो। यी कुराहरू चाहिँ गर्नुपर्छ। तर पनि नेपाल सरकारको रेस्पोन्स चाहिँ एकदमै ढिलो छ, ढिलासुस्ती चाहिँ छ। किनभने दोस्रो वेभको बेला हामीलाई थाहा भएको थियो, उहाँहरूले हात खडा गरिदिनु भयो, स्वास्थ्य संरचना कमजोर भइसक्यो, फेलियर भइसक्यो भनेर हात खडा गरिदिनु भयो। त्यो चाहिँ कुनै पनि राज्यको सरकारको दायित्व चाहिँ त्यो होइन। त्यसैले गर्दा उहाँहरूले चाहिँ एकदमै ऱ्यापिड रेस्पोन्स टिमहरू बनाएर काम चाहिँ सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ र कमी कमजोरीहरू कहाँ के कमी छन् त्यसलाई चाहिँ छिटोभन्दा छिटो परिपूर्ति गर्नेतिर चाहिँ जानुपर्छ पक्कै पनि। अब हजुरको अनुभवकै कुरा गरौँ डाक्टर साहब, हजुरले अब कोभिड वार्डमा जाँदाखेरि हजुरको नि घर परिवार हुन्छ, अब हुन्छ नि आफ्नो घर परिवारको चिन्ता पनि हुन्छ, तर आफ्नो एउटा दायित्व पनि छ यता भन्दाखेरि अब त्यहाँ बिरामीहरू हेर्न जाँदाखेरि कतिको मानसिक तनाव या एकदमै अब म सङ्क्रमित हुन्छु कि भन्ने डर त्रास चाहिँ कति हुन्छ? अब अहिले स्प्रेड रेट एकदमै हाई छ होइन, त्यसैले गर्दाखेरि अब कुनै पनि बेलामा त्यो हुनसक्छ भन्ने मानसिक रूपमा त हामी तयार छौँ। तर पनि अब भ्याक्सिन पनि लगाइएको छ, सङ्क्रमण पनि भइसकेको अवस्था छ पहिला पनि भनेपछि खासै धेरै डर त लाग्दैन, किनभने अब काम गरिराखेको एज युजुअल होइन, यो काम नै भइहाल्यो र खासै त्यस्तो अप्ठ्यारो महसुस चाहिँ हुँदैन र हामी काम गरिराखेकै छौँ उत्साहका साथ। किनभने हामीले दोस्रो वेभमा पनि पहिलो वेभमा पनि काम गऱ्यौँ, दोस्रोमा पनि गऱ्यौँ। त्यसैले गर्दाखेरि हामी ह्याबिचुअल युज टु भइसकेको छौँ। तर सचेत र सतर्क चाहिँ रहन्छौँ। कुनै पनि बेलामा जनस्वास्थ्यको मापदण्ड अनिवार्य रूपले पालना गर्छौँ, कुनै पनि बेलामा सङ्क्रमण चाहिँ हुनसक्छ, किनभने यो दरमा भइराखेको छ अहिले एकदमै। भनेपछि पहिलाको अनुभव चाहिँ अहिलेकोलाई चाहिँ काम गरिराखेको छ र हामी एकदम सतर्क र सचेत चाहिँ हुन्छौँ वार्डमा जाँदाखेरि चाहिँ। तर पनि बिरामीहरूसँग नहेर्ने भन्ने कुरा चाहिँ हुँदैन, हेर्नै पर्छ, हेर्नुपर्छ र यो हाम्रो दायित्व र सेवा गर्ने अवसर पनि हो। जस्तो सुरुमा कोभिड देखिँदा र अहिलेको फेजमा हजुरले काम गरिराख्दाखेरिको फरक के पाउनुहुन्छ? अब पहिलो वेभमा त खासै त्यही सुस्तरी स्लोली नै बिस्तारै बिरामी बढ्दै गएका हुन्। दोस्रोमा एकैचोटि सुनामी जस्तो आएको थियो होइन, दोस्रोको त विकराल परिस्थिति थियो, भयावह परिस्थिति थियो र अहिले पनि बिस्तारै बिरामी बढ्ने क्रम चाहिँ भइराखेको छ। तर सुनामी जस्तो त छैन आएको, तर पनि बढ्छ कि भन्ने प्रक्षेपण आकलन चाहिँ छ। सुनामी नै नआउला भन्न सकिँदैन, जस्तो अझ डेल्टा भन्दा नि अझै संक्रामक मानेको छ। संक्रामक त धेरै गुणा संक्रामक छ डेल्टा भन्दा, तर सिभियरिटी गम्भीरतातर्फ कम छ कि भन्ने आकलन गरिएको हुनाले अहिलेसम्म हामी सन्तोषको सास फेरिराखेको छौँ र आशावादी पनि छौँ धेरै ठुलो जनको क्षति नहोला भनेर होइन। र त्यसैले गर्दाखेरि संक्रामक धेरै भए पनि सिभियरिटी नआउला, पहिलाको दोस्रो वेभ जस्तो सुनामी नआओस् भन्ने कामना पनि गर्छौँ र त्यस्तो आउँदैन होला भन्ने पनि लाग्छ। तर पनि भन्न सकिन्न 2 हप्तापछि 1-2-4 दिनमै फेरि शैय्याहरू भरिने हुन् कि होइन, किनभने यसको प्रकृति थाहा छैन। ओमिक्रोन पछि अर्को भेरिएन्ट आइदिने हो कि होइन, फेरि नेपालमै आएर अर्को आइदिने हो कि निश्चित भन्न चाहिँ सकिँदैन। ढुक्क हुने परिस्थिति चाहिँ पक्कै पनि छैन। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। यसमा चाहिँ अब हजुरलाई भन्न मन लागेको कुरा हुन्छ नि, अब स्वास्थ्य क्षेत्रमा के गर्दै हुन्थ्यो हजुरलाई? कोभिडकोमा आफू पनि एकदमै सक्रिय भएर लागिराख्नु भएको छ, उहाँहरूको लागि या यो स्वास्थ्य कर्मीहरूको लागि केही मोटिभेसन या के छ तपाईँको सल्लाह सुझाव या केही भन्नमा लागेको कुरा चाहिँ भनिदिनुहोस् न। अब यसमा त्यही हो, मैले व्यक्तिगत स्वास्थ्य कर्मीहरूको मात्रै को बारेमा भन्दाखेरि चाहिँ अब त्यही हो, हामीलाई एट्र्याक्सन आकर्षणहरू त चाहिएन खासै सरकारबाट होइन, किनभने हामी त सेवा गर्ने भन्ने मोटिभेसनले नै आएको हौँ। त्यसैले गर्दा आर्थिकको कुरा त हामीलाई कुनै भत्ताको कुरा त खासै कन्सर्न भएन, किनभने हामीले अवसर हो, यो सेवा गर्ने एउटा युद्ध हो जहाँ हामी युद्धमा लागेका छौँ र मानव सेवाका निम्ति ठुलो अवसर हो जीवनमा होइन, र बचाउन पाउनु नै ठुलो नित्य धर्म हो होइन, हामीले अरूको ज्यान बचाइदिनु। त्यसले गर्दा यसमा हामी अहोरात्र खटिएका छौँ र तयार पनि छौँ। तर अब त्यही हो, मैले अब दर्शक माझमा चाहिँ एउटा कुरा चाहिँ अहिले चाहिँ जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गरिदिन हार्दिक अनुरोध गर्छु र खोपको पहुँच होइन चाहिँ छिटोभन्दा छिटो सहज बनाओस् नेपाल सरकारले। सम्पूर्ण आम नागरिकले सहज रूपमा खोप आफूले चाहेको दिनमा इच्छाको दिनमा खोप लगाउन पाउनुहोस् भन्ने चाहिँ, किनभने अझै पनि सोधिराख्नु भएको छ होइन, कतिजनाले कहिले पाइन्छ र मैले कतिजना भेटिसकेँ पहिलो डोजै लगाउनु भएको छैन, कहाँ पाइन्छ भन्ने बिरामीहरू आइराख्नु भएको छ होइन। एकजना बिरामीले म गाउँ जाँदाखेरि गाउँमा सक्यो काठमाडौँ पाइन्छ भने काठमाडौँ आएर फेरि बस्न थाले, अहिले गाउँतिर पाइराखेको छ भन्छन्। त्यसैले गर्दाखेरि मैले पाएको छैन भन्ने आइराख्नु भएको छ। त्यसैले गर्दा यो नेपाल सरकारको दायित्व पनि हो होइन, जनस्वास्थ्यको मापदण्ड पालना पनि गराउनु पऱ्यो, कडाइका साथ लागू पनि गराउनु पऱ्यो नियम निर्देशनहरू। त्यस्तै गरेर हामीले पनि हामी नागरिकहरूको पनि दायित्व हो आफूले पालना गर्ने, अरूलाई पालना गर्नलाई अभिप्रेरित गराउने होइन, र जनचेतना अभिवृद्धि गर्न कार्यमा हामीले सहयोग गर्ने र सरकारको पनि दायित्व हो जनचेतनाको निम्ति अभिवृद्धि गराउने कार्यक्रमहरू ल्याउने। त्यस्तै गरेर खोपको लागि हामीले सहज रूपमा खोप पाउनको लागि
सहयोग गर्ने अन्य छिमेकीहरूलाई अन्यहरूलाई र सरकारले पनि छिटोभन्दा छिटो सहज रूपमा पहिलो र दोस्रो डोज खोप लगाउन सहयोग गरोस् र बुस्टर आवश्यकता भएकोलाई बुस्टर लगाउन सहयोग गरोस्। यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। कार्यक्रमको लागि यति समय दिनुभयो, यति धेरै जानकारी र तपाईँले गरिरहेको कसरी गर्ने भनेर चाहिँ जुन तपाईँले एउटा सरकारले गर्नुपर्ने दायित्वको बारेमा नि झकझकाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हार्दिक धन्यवाद। दर्शकवृन्द, आज हामीले कोरोना संक्रमित उपचारमा खटिने चिकित्सक तथा कर्मचारीहरूका लागि अस्पताल प्रशासन तथा सरकारले स्वास्थ्य सुरक्षाका लागि के कस्ता खालका व्यवस्थापन गर्नुपर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्यौं। रोगको बारेमा जानकारी तथा यसको समाधान खोज्ने कार्यक्रम एभेन्यूज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।